So hey guys, welcome back to my YouTube channel. Hope you guys सबजना सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी कता गएका छौं भन्ने कुरा थम्बनेल टाइटलहरुले त थाहा पाइसक्नु भयो होला। सो हामी चाहिँ लटरम्बेश्वर जाँदैछौं। लटरम्बेश्वर यो ठाउँ मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा पर्दछ। यो नाम चाहिँ खासमा देवी सतीसँग जोडिएको छ। सो यो ठाउँ पुग्न काठमाडौँबाट कति टाइम लाग्छ, गाडीमा जाँदा, बाइकमा जाँदा, केमा जाँदा बेस्ट हुन्छ, यी सबै भिडियोमा समग्रमा कुरा गर्नेवाला नै छौं। Keep watching guys. सो यस गाइस बिहानको 5 बजेको छ। हामी चाहिँ रेडी भएर बिहान 5:15 बजे घरबाट निस्किन्छौं। माइक्रोफोन तल आइसकेको हुन्छ र हाम्रो यात्रा सुरु हुन्छ। सो हामी चाहिँ सातोबाट आइपुग्छौं र सातोबाट अब हामी चापागाउँतर्फ लाग्छौं। चापागाउँबाट केही किलोमिटर अगाडि आएपछि हामी बाटोमा खानलाई केही खानेकुराहरू किन्छौं। यहाँनिर दुईटा बाटो देख्नुहुन्छ। हामी चाहिँ राइट तर्फ लाग्नुपर्ने हुन्छ, जो चाहिँ केही मिटर अगाडि साइडमा टिका भैरव मन्दिर पनि छ। सो हामी यो बाटो नछोडी हामी अगाडि लाग्नुपर्छ। यो बाटोमा धेरै जस्तो दुईटा गाडी पास हुन गाह्रो हुँदो रहेछ। जसको पट्टि साइड दिने ठाउँ छ उसले साइड दिएर अपोजिटको गाडी पास हुन दिनुपर्ने। ललितपुर छपेली भन्ने ठाउँ, यो ठाउँनिर चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ। पारेर गयो भने त नि फसेको कहाँ यो पहिरो निराएर सो बीचमा यस्तै बाटो बिग्रेको रहेछ र हामीले चाहिँ इभी गाडी लिएर गएको छौँ। एकदमै गाह्रो, सानो ठाउँमा पनि फस्ने। जुन ठाउँमा मजाले ट्याक्सी गइरहेछ त्यो ठाउँमा इभी गाडीलाई चढ्न दाउँ। सो जसो तसो गरेर यहाँनिर चाहिँ पास हुन्छ। सो तपाईहरु पनि गाडी लिएर जाँदै हुनुहुन्छ भने इभी गाडी नलिएर जानु होला।
त्यो खोला कटिसकेपछि चाहिँ अब एउटा बाटो यता जान्छ एउटा चाहिँ यता हामी चाहिँ लाटोराम्सर जाने बाटो यो यहाँ माथि हेऱ्यो भने चाहिँ गेटै देख्छ अब चाहिँ हामी अब गाडी यहाँदेखि माथि जाँदैन तपाईँहरू यदि बाइकमा हुनुहुन्छ भने बाइक जान्छ अब कहाँसम्म जान्छ हामीलाई भने थाहा छैन जो जान्छ यो चाहिँ इभी गाडी भएर लास्ट औडा गरेर चाहिँ हामी चाहिँ अब close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us. यस्तो छ बाटो हिँडेको बल्ल 5 मिनट भयो यस्तो गर्मी लास्टै छ अब हेरौँ मकवानपुरमा रहेको लाटारामेश्वर महादेव दर्शन गर्न जाँदैछौँ हामी चाहिँ गाडी अब तलै माथि आउँदैन भने तर आउनु चाहिँ आउँथ्यो यहाँ चाहिँ ल्याएन केही छैन सो बाटोमा के हुन्छ देखाउँदै गर्छु इन्जोय द ब्लग गाइस लास्ट गर्मी छ हामी यतातर्फ नभएर यतातर्फको बाटो हुँदै जानुपर्छ 2-3 घन्टामा पुगिन्छ होला पसिने भइसक्यो सो यता तपाईँ रोडको बाटो नि जान सक्नुहुन्छ रोडको बाटो जानु भन्दा नि सर्टकट बाटोहरू छ सर्टकट बाटो गयो भने छिटो पुगिन्छ To create a song, I don't wanna miss a beat. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands. So हामी चाहिँ यो साइडदेखि हिँड्दै सो हिँडेको 2 घन्टा भइसक्यो अझै पनि आधी चाहिँ कभर भयो जस्तो लागिरहेछ तर बिहा यो बाटोमा फोहोरहरू चाहिँ यति धेरै छ यहाँ चाहिँ फोहोर नफालिदिनु होला तपाईँहरूले आफैले ल्याएको फोहोरहरू आफ्नै ब्यागमा टक्क यसरी ब्याग ल्याएर ब्यागमै फोहोर गर्ने ब्यागमै लाने बाटोमा चाहिँ जता हेऱ्यो त्यस्तो चाहिँ नगरिदिनु होला तर बाटो पनि लास्ट औडा छ हिँड्नै गाह्रो हुने हामी हिँडेको त्यहाँदेखि अझै आएको छैन आधी जस्तो नि भएको छैन अङ्कलहरू गएर बसिराख्नु भएको छ अब चाहिँ मर्ने नन स्टप अब चाहिँ माथिको वेदर पुरै चेन्ज भइरहेछ पुरै कुहिरोले घेरे जस्तो अब चाहिँ माथि चाहिँ त्यस्तो दामी भ्यू आउँदैन जस्तो चाहिँ लागिरहेछ यतापट्टि यस्तो आकाश खुल्ला छ यहाँ चाहिँ यस्तो बाइकहरू ल्यायो भने यहाँसम्म आउँदो रहेछ यत्रो बाटो भएर कतै नि यस्तो बस्ने ठाउँहरू थिएन अलि तलतिर चाहिँ छ तर माथि चाहिँ थिएन यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ सो अब यताबाट हामी सिधै माथि जान्छौँ खानुको लागि चाहिँ यहाँ चाहिँ यो पोइन्टमा चाहिँ खाना लास्ट भनौँ न इन्डिङ पोइन्ट अनि यहाँ चाहिँ खाना पाउँदो रहेछ त्यही भन्दाखेरि यसरी आउँदाखेरि यसरी लाठी टेकेर आउँदा भन्दा यसरी आउन चाहिँ एकदम इजी हुन्छ ततै अब यो बस्ने ठाउँमा यहाँ यस्तो फोहोर गरेको छ यस्तो चाहिँ तपाईँहरू नगरिदिनु होला
तपाईँहरू यो मेन पोइन्टमा आइपुग्नुहुन्छ माथि यस्तो यो रेलिङ भएको ठाउँतिर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एकछिनमै फेरि यो खुल्छ होइन फेरि एकछिनमै कुहिरोले ढकमक्क हुन्छ फेरि एकछिन खोल्यो फेरि ऊ आइसक्यो म सोचिरहेको थिएँ पुरै एकदम खुल्ला हुन्छ दामी भ्यू आउँछ बब्बल भिडियो हान्छु भन्ने सोचिरहेको थिएँ तर त्यस्तो चाहिँ भएन केही छैन 8800 फिट माथि रहेको यो ठाउँ माघको महिनामा यो ठाउँमा मेला पनि लाग्ने गर्छ लटरमेश्वर यो नाम चाहिँ खासमा देवी सतीसँग जोडिएको छ पुराणहरूमा के भनिन्छ भने महादेवले सती देवीको मृत शरीर बोकेर हिँड्दाखेरि उहाँको शिर जसलाई लट्ठा पनि भनिन्छ त्यो चाहिँ यही ठाउँमा खसेको रे त्यसैले यसलाई एक किसिमको शक्तिपीठ मानिन्छ अझ डिटेलमा भन्ने हो भने भगवान शिव अनि माता सतीसँगको कथा देवी सतीले शिवजीसँग विवाह गर्नुहुन्छ देवीका बुवा प्रजापति दक्षलाई यो विवाह फिटिक्कै मन पर्दैन एक समय प्रजापति दक्षले भव्य यज्ञ आयोजित गर्नुहुन्छ यज्ञमा सबै देवतालाई बोलाउनुहुन्छ तर शिव सतीलाई बोलाउनुहुन्न नारद मुनिले यो कुरा माता सतीलाई भन्नुहुन्छ कि हजुरको बुवाले दक्ष यज्ञ लगाउनुहुन्छ देवी सती यो यज्ञमा जान तयार हुन्छन् शिवजीले माता सतीलाई सम्झाउनुहुन्छ कि बिना निमन्त्रण हामी यज्ञमा जानुहुन्न तर शिवजीले सम्झाउँदा नि देवी सती मान्नुहुन्न र यस यज्ञमा जानुहुन्छ जब सती यज्ञ स्थल पुग्नुहुन्छ तब थाहा हुन्छ कि शिवजीलाई छोडेर सबैलाई निमन्त्रणा गर्नुभएछ सतीदेवीले भन्नुहुन्छ कि शिवजीलाई किन बोलाएन किन बुझ्दाखेरि जवाब दिँदै शिवजीको अपमान गर्नुहुन्छ शिवजीको अपमान गर्दा सतीदेवी सहन सक्नु भएन र यज्ञमा गएर आफ्नो प्राण त्याग्नुहुन्छ जब यो कुरा शिवले थाहा पाउनुहुन्छ उहाँ धेरै रिसाउनुहुन्छ त्यसपछि शिवले भनेपछि वीरभद्रले दक्षको टाउको काटिदिनुहुन्छ शिवले जलेको शरीर आफ्नो काँधमा राखेर सबै दिशा भ्रमण गर्नुहुन्छ शिव सतीको प्रेम देखेर पृथ्वी रोकिन्छ हावा चल्न छोड्छ हाहाकार हुन्छ यी सबै देखेर भगवान विष्णु पृथ्वी बचाउनको लागि आउनुहुन्छ चक्रले सतीको शरीर 52 टुक्रामा काटेर धरतीमा फाल्नुहुन्छ धरतीको जुन जुन ठाउँमा माता शक्तिका अङ्ग झर्छन् त्यही ठाउँलाई शक्तिपीठ मानिन्छ त्यस्तै एक शक्तिपीठ हो लटरमेश्वर Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet, damn ain't that great. हामी चाहिँ पूजा गरेर तल अघि मैले जुन ठाउँ लास्ट यो इन्डिङ पोइन्ट हो खाना खाने भन्दै थियो त्यही ठाउँमा आउँछौँ र हामी यहाँनिर खाना खान्छौँ त्यसपछि फेरि हामी घरतर्फ फर्किन्छौँ